नमस्ते कोनिशिवा यो हाम्रो खान्जीको पार्ट हाम्रो सायद 89 छ हाम्रो पार्ट त्यसमा तपाईँहरूलाई स्वागत छ र यो खान्जीको अगाडि हाम्रो एक्जाममा कस्तो रह्यो तपाईँहरूको एक्जाम सबैको सायद राम्रै रह्यो होला भन्ने आशा गर्दै म भिडियो सुरु गर्न चाहन्छु र आज हामी चाहिँ लगभग हामीले अगाडि कति नम्बरसम्म पढिएको थियो भन्दाखेरि 20 खान्जी पढिएको थियो आज 21 खान्जी सुरु गरिन्छ र 21 खान्जीमा छ हाम्रो एउटा खान्जी छ जुन चाहिँ इची एक जुन चाहिँ मैले फर्स्ट खान्जी पार्ट वानमा हालेको छु सनलाई तर त्यसमा विस्तृत रूपमा हालेको छैन नर्मल रूपमा मात्र हालेको थिएँ यो जो इची यो धर्को एउटा जो धर्को देखिनु भएको छ यो धर्कोलाई इचीको खान्जी भनिन्छ र यो इची कसरी बनाएको भन्दाखेरि तपाईँले औँला देखाउनुहुन्छ जुन चाहिँ यसरी पोइन्ट गरेर औँला देखाउनुहुन्थ्यो त्यही औँलाबाट चाहिँ एक भनेर बनाएको है यो औँलाबाट चाहिँ यो एक भनेर खान्जी बनाएको है एकको खान्जी यो औँलालाई चाहिँ लिएर एक हो है भनेर बनाएको यो यो चाहिँ अक्षरबाट चाहिँ केबाट भन्दा चित्रबाट बनाएको र खान्जी खासै गाह्रो होइन चित्र हो भने सम्झिनु पऱ्यो र यो खान्जीलाई लेख्न पऱ्यो भने चाहिँ के गरिन्छ एकै स्टेपमा सक्यो इची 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 यसरी लेख्न जान सक्नुभयो त्यो भनेको एक भयो है र यसको अर्थ के हुन्छ ओएनी वान भन्ने अर्थ हुन्छ वान मात्र भन्ने अर्थ हुन्छ अर्थमा इमी भनेको अर्थ अर्थमा जाँदाखेरि चाहिँ र यसले कुन योमी जुन चाहिँ अक्षरमा लगाउँदाखेरि जुन चाहिँ अक्षर देखिँदाखेरि चाहिँ कुन योमी कस्तो हुन्छ भन्दा हितो चुको हितो भन्ने युज खाने हुन्छ चु होइन कि हितो चुको हितो भनेको एउटा भनेर जुन चाहिँ थिङ्स गरिन्छ त्यो बेला हितो चु भन्नलाई हितो भन्नको लागि यो खाने युज गर्न सकिन्छ अथवा चाहिँ हितो भनेर जुन चाहिँ हुन्छ हितो कुची भनिन्छ एउटा मात्र भनेर लगाइन्छ जुन चाहिँ ओड मिनिङसँग युज गर्दाखेरि आउने स्वरलाई चाहिँ के भनिन्छ त ओड अरू अरू शब्दहरूसँग लगाउँदाखेरि कुन यमी भनेको चाहिँ अरू शब्दसँग लगाएर प्रनाउन्सिएसन गर्दाखेरि आउने स्वरहरू चाहिँ यो भयो जस्तो चुसँग लगाए हितो लगाएर यो खान्जी राखेर चु राख्यो भने हितो चु हुन्छ यो हितो राखेछ कुची राखेछ भने हितो कुची भनेको एक गाँस भन्ने हुन्छ र यसको ओन यमी यसको मेन स्वर चाहिँ के हो त इची हो है एक भनेको चाहिँ को जुन चाहिँ इची भनेको चाहिँ यसको मेन स्वर हो यो चाहिँ स्वर प्रनाउन्सिएसन यसको एक भन्ने हो है र जस्तो यहाँ युज गरिदिएको छु मैले यो खान्जीसँग चु जोड्यो है जस्तो यसको प्रनाउन्सेसन हितो भयो योसँग चु लेखेँ मैले जसरी यसो लेखेर चु लेखेँ यसरी भने चाहिँ यो हितो चु हुन्छ है एउटा भन्ने अर्थ जनाउँछ यसले हितो चु भन्ने अर्थ जनाउँछ है त्यस्तै यहीसँग चाहिँ मैले इची थपेर पछाडि यो गेचुको खान्जी राख्यो अथवा गाचुको खान्जी राख्यो भने चाहिँ इची गाचु जनावरी भन्ने अर्थ जनाउँछ यसले चाहिँ मैले यहाँ वनमत लेखेको छु सरी जनावरी भन्ने जनाउँछ है म इची गाछु इखा गेचुतिर गएछु इची यो बिचमा खा जोडेर खा मात्र यसरी हिरागानाबाट खा लेखेर गेचु लेख्नु भयो भने फेरि एक महिना भनिन्छ जनाउँछ जस्तो जेएन जन युएआरवाई जनावरी भयो है त्यस्तै योसँग चाहिँ एउटा खान्जी यो मान्छेको खान्जी पर्सनल खान्जी राख्यो भने हितो री हुन्छ यो खान्जी भनेको री प्रनाउन्सेसन हुन्छ यो भनेको हितो भनेर प्रनाउन्सेसन हुन्छ यहाँ है हितो रीको हितो भन्ने अर्थ आउँछ यसमा एकजना भन्ने जनाउँछ जस्तो दुईजना हो भने चाहिँ अर्को खान्जी राख्न सक्नुहुन्छ योसँग री राखे चाहिँ हुन्छ त्यस्तै यो भयो भने एक वर्ष यो नेनको खान्जी हो इयरको खान्जी हो योसँग चाहिँ योसँग यो राख्यो भने एक वर्ष भने वान इयर भन्ने जनाउँछ इची नेन यसको प्रनाउन्सेसन के हो त इची भन्ने यसको प्रनाउन्सेसन हो है र खान्जी खासै गाह्रो छैन है सजिलै छ लेख्नुहोस् र विकली तिनवटा खान्जी छ यो तिनवटा खान्जी विकली भनेको तपाईँले जसरी नै कोकन ठाउँ सक्नुहुन्छ भनेको यो खान्जी पो तिनवटा हुन्छ तर यसको मिनिङ एउटाको चारवटा हुन्छ भने चार यहाँ बाह्रवटा खान्जी हुन्छ जुन चाहिँ तपाईँले दिनमा दुईवटा गर्नुभयो भने छ दुना बाह्र एक दिन रेस्ट गर्नुभयो भने पनि सात दिनमा तपाईँले छ दिनभरि चाहिँ जुन चाहिँ खान्जी छ दुई दुईवटाको दलले जस्तो आज यसको यो र यो मात्र घोक्नुहोस् भोलि यो र यो घोक्नुहोस् गर्दै जानुभयो भने पनि मजाले सक्नुहुन्छ र यसको प्रनाउन्सेसन पनि घोक्नु पऱ्यो है र पज गरेर सार्नुहोस् है त त्यस्तै अर्को खान्जी रहेको छ फुताछु जसलाई फुताछु भनिन्छ फुतार निको खान्जी छ दुई भन्ने र यसले लेख्दाखेरि चाहिँ यसो गरेर यसो गर्नुभयो है र यसको कसरी बनेको हो भन्दाखेरिमा चाहिँ जस्तो दुईवटा औँला देखाएर मान्छेले दुईवटा औँला देखाएर उनीहरू बनाउन सकिनँ मैले सक्नु चाहिँ दुईवटा औँला बनाएँ मान्छेले है दुईवटा औँलालाई देखाएर जुन चाहिँ दुईवटा औँला देखाउँछ नि यो औँलाको दुईवटा औँलाको भावलाई लिएर नि भनेर बनाएको है यो औँला लामो थियो यो लामो भयो यो अलि छोटो भयो यो भयो भनेको यो दुईको खान्जी भयो भनेर बनाएको यसरी है औँला देखाएको हिसाबले लगभग तिन चारसम्म चाहिँ यसरी बनाएको छ है भनेको दुईको खान्जी भयो यसरी लेख्न सक्नुहुन्छ र यसको प्रनाउन्सेसन के हुन्छ अरे त भन्दाखेरि यसमा फुता भन्ने यसको प्रनाउन्सेसन भएको छ नि सोसँग चुजाउनु भने फुताचु हुन्छ जुन चाहिँ थिङ्सहरूलाई गर्न मिला दुईवटा भन्नको लागि है फुताचु त्यस्तै दुई महिना जुन चाहिँ फेब्रुअरी भन्नको लागि नि भनेर युज गर्नुभयो यसमा चाहिँ नि हुन्छ यसको प्रनाउन्सिएसन र गाचु जोड्नु भयो नि गाचु भयो त्यस्तै नेनमा चाहिँ यो इयरको खान्जी भयो योसँग नि भनेर राख्नुभयो नि नेन भन्नु भने टु इयर भयो है र यसको मेन सोर चाहिँ के हो त भन्दाखेरिमा नि हो र यसलाई चाहिँ अरू शब्दसँग लगाउँदा के हुन्छ फुता भन्ने अर्थ आउँछ यसले चाहिँ है फुता भन्ने कमन छ दुइटैमा
त्यसमा के भनेर युज भइरहेछ भन्दा नि भनेर युज भएको छैन, नि निन भनेर छैन कि फुतारी भनेर छ यसमा है। यो खान्जीले रि भनि जनाइरहेछ, यसले के जनाछ फुता भनि जनाइरहेछ, जुन चाहिँ मैले यता लेख्दैछु यो खान्जीले जनाउने चाहिँ फुता भनिरहेछ है। र यो चाहिँ के भयो त रि भयो है, 2% भन्नको लागि। र यसले जस्तो हाम्रो डेटसँग युज हुँदा चाहिँ फुच्चु खा पनि हुन्छ, फुच्चु भन्ने पनि जनाउँछ है। खा भनेको चाहिँ डेटको खान्जी हुन्छ। जस्तो तपाईँ 2 तारिक भन्नु पऱ्यो भने यसो गरेर योसँग यो निची हिको खान्जी राख्नुभयो भने यहाँ चाहिँ फुच्चु खा हुन्छ फेरि है, जुन चाहिँ प्रनाउन्सेसन चेन्ज गर्दाखेरि हुन्छ। त्यही भएर याद गर्दै जानु पऱ्यो है, फुच्चु पनि हुन्छ। यो खान्जीलाई लेख्नुहोस्, पज गरेर लेख्नुहोस् है त। त्यस्तै अर्को खान्जी रहेको छ हाम्रो चाहिँ, जुन चाहिँ 23 नम्बरमा रहेको छ, सानको खान्जी रहेको छ है। यसलाई मिच्चु भनिन्छ, तिनको खान्जी भनिन्छ। र यो खान्जी लेख्दाखेरिमा कसरी बनाएको यो भन्दाखेरिमा 3 औँला देखाएर है, यो 3 औँला देखाएर बनाएको तिनको खान्जी हो है। यो 1, 2, 3 यो औँला लिएर तिनको खान्जी बनाइएको हो है। र यसको लेख्ने स्ट्रोक पनि खासै गाह्रो छैन, यो 3 खासै गाह्रो छैन, गाह्रो फिलिङ जस्तो लाग्दैन मलाई। के गर्न सकियो भन्दाखेरिमा फर्स्ट दिनु पऱ्यो यसरी, सेकेन्डमा यसैबाट 1, 2, 3 गर्नुपछि भयो, 3 दर्को दिएपछि भयो है, बिचको अलिकति छोटो हुन्छ। र यो खान्जीलाई कसरी युज गरेको छ भन्दाखेरिमा, जस्तो यो मात्र लेखेर चु जोड्नु भयो भने मिच्चु भन्ने अर्थ आउँछ है। जस्तो यो लेख्नुभयो र योसँग चु लेख्नुभयो भने यहाँनिर मि र सानो चुको काम यसले गर्छ है। र चु भनेको मिच्चु, 3 भनेर कुनै थिङ्स गर्नु पऱ्यो, वस्तु किन्न गर्नु पऱ्यो भने चाहिँ मिच्चु हुन्छ। र गन्ती साल्दै भिन्न मिल्दै छनलाई होइन, त्यो आउँदै जान्छ। 11 तपाईँले गन्ती बारेमा पढ्नुहुन्छ, अलिक लामो हुनेछ 11 मिनिङ मेरो, त्यही भएर त्यतिखेर भयो गन्ती वस्तुहरू भिन्न मिल्दै छ। र मिच्चु भनेर अरू वस्तुहरूले थिङ्सहरू गर्न यो लाग्छ। त्यस्तै 2 जुन चाहिँ 3 मार्च भन्नको लागि चाहिँ सान लेखेर गाचोको खान्जी लेख्यो, सान लेखेर गाचोको खान्जी लेख्यो भने चाहिँ 3 भन्ने अर्थ आउँछ। जुन चाहिँ यो खान्जी छ, यो खान्जीले चाहिँ सान भन्ने अर्थ आउँछ र यहाँ चाहिँ गाचोको खान्जी हो, गाचो भन्ने भयो भने 3 भयो है। गाचोको खान्जी अहिले पहिला पढिसकेछ। त्यस्तै नेन भनेको सान नेन भयो, यसमा यो खान्जीले के जनाएको छ त सानै भनी जनाएको छ, 3 भनिरहेको छ, जुन चाहिँ यसको स्वरै के हो त सान भन्ने हो है। र यसको कुनै पनि अरूसँग लगाउँदाखेरि हुन्छ मिचु मात्र हुन्छ, मि र सानो चु मात्र हुन्छ, जुन चाहिँ यहाँ लगाएको छ है। यसमा के भएको छ, यो खान्जीले चाहिँ मि र सानो चुको अर्थ काम गरिरहेछ र पछाडिको यो चाहिँ हिको खान्जी थियो खा भनेर प्रोनाउन्सेसन भयो, मिखा भयो, मिखा भनेको 3rd भनेको 3 भन्नलाई, अथवा चाहिँ 3 कुनै बेलामा 3 भन्नको लागि पनि यो खान्जी युज हुन्छ। र खासै गाह्रो छैन यहाँसम्मको खान्जीहरू है, तपाईँहरूले राम्रोसँग सजिलोसँग सम्झिन सक्नुहुन्छ र ट्राई गर्नु पऱ्यो। र आज चाहिँ मैले 23 मात्रको सिकाउनेछु। र यो खान्जीहरू सकेसम्म तपाईँले म्याक्सिमम् युज गर्नुहोस्। र यो नम्बरको खान्जी पनि, नम्बरको खान्जी त यादै गर्न सजिलो छ सनलाई, तर यसको चाहिँ अरू ठाउँमा लगाएको मिनिङहरू पनि याद गर्नुपर्ने हुन्छ हामीले। र खान्जीलाई मैले बारम्बार के भनेको छु, खान्जी गाह्रो छैन, तपाईँले चाहिँ चित्रबाट बन्ने चिज हो, इमेजिन गर्नुहोस्, चित्र सम्झिनुहोस्, त्यो गर्न सक्नुहुन्छ। र खान्जीलाई तपाईँले इमेजिन के गर्नु भएको छ भन्दाखेरि गाह्रो छ है, र बाहिरबाट सुन्दा के भन्नु गाह्रो छ है भन्ने सुन्नु भएको छ, त्यही भएर तपाईँलाई गाह्रो भइरहेको छ। जस्तो भोलिदेखि 3 आयो भने यो खान्जीको युज गरिदिनुहोस्, अथवा चाहिँ मार्च भन्नु पऱ्यो भने यो खान्जी युज गर्नुहोस्, त्यो 3 भने वस्तु गर्नु यो खान्जीको युज गर्नुहोस्। त्यसै 3 भन्नु पऱ्यो अथवा 3 भन्नु पऱ्यो भने यो खान्जीको युज गर्नुहोस्। तपाईँले नेक्स्ट टाइमदेखि तपाईँलाई यो 2-3 लेख्न गाह्रो होला, 2-3 ठाउँको मिनिङमा राख्न गाह्रो होला, तर 4th तपाईँलाई यो खान्जी सलक्कै याद हुनेछ। त्यसैले खान्जी पढ्नु भएको खान्जीलाई युज गर्नुहोस् है त। र भिडियो अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, र सब्सक्राइब नगर्नुभएको जति पनि हाम्रो गाता गाता हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि सब्सक्राइबर गरिदिनु होला। सब्सक्राइब गरेर सब्सक्राइबरको मेरोबाट चाहिँ जुन सब्सक्राइबरको लिनुहोला, पद लिनुहोला। सब्सक्राइब गर्ने यदि सब्सक्राइबर हुनुभयो, सब्सक्राइब नगर्ने पनि दाजुभाइ दिदीबहिनी त हुनु भइहाल्यो, तर सब्सक्राइब गरिदिनु भयो मेरो सब्सक्राइबरको रूपमा रहनुभयो होइन। उयो भन्छ नि, बाटामा हिँड्ने केटी चाहिँ हिँडिरहेछ भने केटी कसैको बाबु छोरी हुन्छ भने त्यो इन्जिन गरेपछि मेरो चाहिँ फ्यान्सी हो भनिन्छ नि, त्यस्तै गरी सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मेरो सब्सक्राइबर भन्ने हुनुभयो है। र उनलाई चाहिँ फरक चाहिँ केही पनि छैन सनलाई त होइन, त्यही भने लाइक सब्सक्राइब गरेर लाइक गरिदिनुहोस्। त्यसपछि आएर अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, जुन चाहिँ खान्जी नै गाह्रो छ भन्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि है। र अझ अगाडिका खान्जीहरू सिक्न मन लागेको खण्डमा, अथवा चाहिँ अगाडिको लेसनको भिडियोहरू सिक्न मन लागेको खण्डमा, न्यू जिन्जा JLS नेपाललाई सम्झिनु होला। त्यसमा चाहिँ मैले लगभग सँगसँगै लिएर हिँडेको छैन, सबैलाई सरक्क हालिदिन सक्छु, त्यही भएर है त। NEW न्यू NJYA जिन्जा JLS नेपाल, लगभग तपाईँले यति हान्ने बित्तिकै सरक्क मेरो आउँछ, न्यू जिन्जा हान्ने बित्तिकै JLS नेपाल भन्ने आउने साउन्डलाई, जापानको म्यापमा न्यू जिन्जा JLS लेखेको छ है। त्यसमा मैले हाल्ने गर्छु, पोस्ट गर्छु यो भएर यो यसलाई पनि हेर्नुहोला, जुन चाहिँ लेसनको अगाडिको भिडियोहरू हेर्नु मन लागेको खण्डमा है।
यसमा चाहिँ इमिग्रेसन सम्बन्धी पनि हालिएको छ, एमबिसी सम्बन्धी पनि हालिएको छ क्वेसनहरू, जुन चाहिँ स्टुडेन्ट भिजाको क्वेसनहरू हुन्छ नि, यो पनि हेर्न सक्नुहुन्छ, यसमा पनि हेर्न सक्नुहुन्छ। अथवा मेरो च्यानल विष्णु प्रसाद अफिसियल नाम मेरो नामबाट जुन छ त्यसमा पनि सजाउनुलाई छ, र यसमा चाहिँ अलिक अगाडि हेर्न सक्नुहुन्छ भनेर मात्र हो। न्यू जिन्ज्या चेलेस नेपाल है त, यसलाई पनि सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको मायाले यसलाई पनि अलि राम्रो च्यानल बनाइदिनु होला। र च्यानल मैले अगाडि नै भनिसकेको छु किन यो च्यानल मेरो अगाडि आइरहेको छ भन्दाखेरिमा, यदि भोलि कुनै यो च्यानल जुन चाहिँ विष्णु प्रसाद अफिसियल भन्ने च्यानल चाहिँ मेरो बन्द भयो भने त्यसबाट जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँहरू ल्याङ्ग्वेज सिक्न अथवा अरू गर्नको लागि यो च्यानलबाट सक्नेछु भनेर मैले बनाएको छु। त्यसैले यसलाई पनि आफ्नै सम्झेर माया गरिदिनु होला है त। यति भन्दै नेक्स्ट हप्ता भेट्ने वाचा गर्दै आज म बिदा हुन चाहन्छु, र गर्मी भएको कारणले पानी धेरै पिउनु होला है, पानी पिउनुहोस् र बिरामी नहुने हिसाबले बेउकिनी नारणा हो नि के हो चुकेर चाहिँ बिरामी नहुने हिसाबले चाहिँ ध्यान पुऱ्याउनु होला, र ल्याङ्ग्वेजको लागि चाहिँ राम्रो बेस्ट पढ्नु होला, ल्याङ्ग्वेज सकेसम्म धेरै पढ्नुहोस् र चाहिँ युज गर्नुहोस्, युज गर्नु राम्रो कुरो हो। र मैले बारम्बार भन्छु मेरो मैले पढाएको मान्छे म भन्दा जान्ने होस् भन्ने मेरो कामना छ, र उहाँहरूलाई चाहिँ सकेसम्म राम्रो ल्याङ्ग्वेज बनाएर जापान पठाउने मेरो उद्देश्य छ। र मैले मेरो चाहिँ सोचपोस लाग्दैन, तर चाहिँ मेरो चाहिँ के लाग्छ भन्दा मैले जुन चाहिँ ल्याङ्ग्वेज सिकाउँछु त्यही ल्याङ्ग्वेज तपाईँले बोल्नुहुन्छ, र मलाई अलिकति के फरक हुन्छ भने भोलि चाहिँ जस्तो भन्नुहुन्छ भिजा लाग्यो भने त मलाई अवश्य भन्नुहुन्छ सर मैले चाहिँ भिजा लाउन सकेँ है भन्नुभयो भने चाहिँ के भयो भन्दा मलाई अलिकति हौसला भयो, मेरो गुरुदक्षिणा भनेकै तपाईँहरूले चाहिँ राम्रोसँग ल्याङ्ग्वेज पढिदिनु हो, र मलाई तपाईँहरूबाट अरू केही चाहिएको छैन, त्यही ल्याङ्ग्वेज राम्रोसँग पढ्नुहोस् त्यति मात्र चाहिएको छ। र मन परेको खण्डमा लाइक गरिदिनुहोस्, मन परे डिसलाइक गरिदिनुहोस् र अरू साथीलाई सेयर गरिदिनुहोस्। यति भन्दै बिदा हुन चाहन्छु, हस्त नमस्ते धन्यवाद अन्त राइसु आइमा छ। नमस्ते कोनिचिवा, यो हाम्रो खान्जीको पार्ट हाम्रो सायद 8 कि 9 छ हाम्रो पार्ट, त्यसमा तपाईँहरूलाई स्वागत छ। र यो खान्जीको अगाडि हाम्रो इक्जाममा कस्तो रह्यो, तपाईँहरूको इक्जाम सबैको सायद राम्रै रह्यो होला भन्ने आशा गर्दै म भिडियो सुरु गर्न चाहन्छु। र आज हामी चाहिँ लगभग हामीले अगाडि कति नम्बरसम्म पढिएको थियो भन्दाखेरि 20 खान्जी पढिएको थियो, आज 21 खान्जी सुरु गरिन्छ। र 21 खान्जीमा छ हाम्रो एउटा खान्जी छ जुन चाहिँ इची एक, जुन चाहिँ मैले फर्स्ट खान्जी पार्ट 1 हालेको छु सनलाई, र त्यसमा विस्तृत रूपमा हालेको छैन, नर्मल रूपमा मात्र हालेको थिएँ। यो जो इची यो धर्को एउटा जो धर्को देखिनु भएको छ यो धर्कोलाई इचीको खान्जी भनिन्छ। र यो इची कसरी बनाएको भन्दाखेरि तपाईँले औँला देखाउनुहुन्छ जुन चाहिँ यसरी पोइन्ट गरेर औँला देखाउनुहुन्थ्यो, त्यही औँलाबाट चाहिँ एक भनेर बनाएको है, यो औँलाबाट चाहिँ यो एक भनेर खान्जी बनाएको है, एकको खान्जी यो औँलालाई चाहिँ लिएर एक हो है भनेर बनाएको हो। यो चाहिँ अक्षरबाट चाहिँ केबाट भन्दा चित्रबाट बनाएको, र खान्जी खासै गाह्रो होइन चित्र हो भने सम्झिनु पऱ्यो। र यो खान्जीलाई लेख्न पऱ्यो भने चाहिँ के गरिन्छ, एकै स्टेपमा सक्यो इची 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 यसरी लेख्न जान सक्नुभयो, त्यो भनेको एक भयो है। र यसको अर्थ के हुन्छ, ओएनी वान भन्ने अर्थ हुन्छ, वान मात्र भन्ने अर्थ हुन्छ अर्थमा, इमी भनेको अर्थ अर्थमा जाँदाखेरि चाहिँ। र यसले कुन योमी जुन चाहिँ अक्षरमा लगाउँदाखेरि जुन चाहिँ अक्षर देखिँदाखेरि चाहिँ कुन योमी कस्तो हुन्छ भन्दा, हितो चुको हितो भन्ने युज खान्जी हुन्छ, चु होइन कि हितो चुको हितो भनेको एउटा भनेर जुन चाहिँ थिङ्सलाई गरिन्छ त्यो बेला हितो चु भन्नलाई हितो भन्नको लागि यो खान्जी युज गर्न सकिन्छ। अथवा चाहिँ हितो भनेर जुन चाहिँ हुन्छ हितो कुची भनिन्छ एउटा मात्र भन्न लगाइन्छ, जुन चाहिँ ओड मिनिङसँग युज गर्दाखेरि आउने स्वरलाई चाहिँ के भनिन्छ त, ओड अरू अरू शब्दहरूसँग लगाउँदाखेरि कुन यमी भनेको चाहिँ अरू शब्दसँग लगाएर प्रनाउन्सिएसन गर्दाखेरि आउने स्वरहरू चाहिँ यो भयो। जस्तो चुसँग लगाए हितो लगाएर यो खान्जी राखेर चु राख्यो भने हितो चु हुन्छ, यो हितो राखेको छ कुची राखेको छ भने हितो कुची भनेको एक गाँस भन्ने हुन्छ। र यसको ओन यमी यसको मेन स्वर चाहिँ के हो त, इची हो है, एक भनेको को जुन चाहिँ इची भनेको चाहिँ यसको मेन स्वर हो, यो चाहिँ स्वर प्रनाउन्सिएसन यसको एक भन्ने हो है। र जस्तो यहाँ युज गरिदिएको छु मैले यो खान्जीसँग चु जोड्यो है, जस्तो यसको प्रनाउन्सेसन हितो भयो योसँग चु लेखेँ मैले, जसरी यसो लेखेर चु लेखेँ यसरी भने चाहिँ यो हितो चु हुन्छ है, एउटा भन्ने अर्थ जनाउँछ यसले, हितो चु भन्ने अर्थ जनाउँछ है। त्यस्तै यहीसँग चाहिँ मैले इची थपेर पछाडि यो गेचुको खान्जी राख्यो अथवा गाचुको खान्जी राख्यो भने चाहिँ इची गाचु जनावरी भन्ने अर्थ जनाउँछ यसले चाहिँ, मैले यहाँ वनमत लेखेको छु सरी जनावरी भन्ने जनाउँछ है, म इची गाछु इखा गेचुतिर गएछु, इची यो बिचमा खा जोडेर खा मात्र यसरी हिरागानाबाट खा लेखेर गेचु लेख्नुभयो भने फेरि एक महिना भनिन्छ जनाउँछ, जस्तो जेएन जन युएआरवाई जनवरी भयो है,
त्यसै यो सँग चाहिँ एउटा खान्जी यो मान्छेको खान्जी पर्सनल खान्जी राख्यो भने हितो री हुन्छ यो खान्जी भनेको री प्रोनाउन्सन हुन्छ यो भनेको हितो भनेर प्रोनाउन्सन हुन्छ यहाँ है हितो रीको हितो भन्ने अर्थ आउँछ यसमा एकजना भन्ने जना आउँछ जस्तो दुईजना हो भने चाहिँ अर्को खान्जी राख्न सक्नुहुन्छ योसँग री राखे चाहिँ हुन्छ त्यस्तै यो भयो भने एक वर्ष यो नेनको खान्जी हो इयरको खान्जी हो योसँग चाहिँ योसँग यो राख्यो भने एक वर्ष भने वान इयर भन्ने जनाउँछ इची नेन यसको प्रोनाउन्सेसन के हो त इची भन्ने यसको प्रोनाउन्सेसन हो है र खान्जी खासै गाह्रो छैन है सजिलै छ देख्नुहोस् र विकली तिनवटा खान्जी छ यो तिनवटा खान्जी विकली भनेको तपाईँले जसरी नै कोकन ठाउँ सक्नुहुन्छ भनेको यो खान्जी पो तिनवटा हुन्छ तर यसको मिनिङ एउटाको चारवटा हुन्छ भने चार त्यहाँ बाह्रवटा खान्जी हुन्छ जुन चाहिँ तपाईँले दिनमा दुईवटा गर्नुभयो भने छ दुना बाह्र एक दिन रेस्ट गर्नुभयो भने पनि सात दिनमा तपाईँले छ दिनभरि चाहिँ जुन चाहिँ खान्जी छ दुई दुईवटाको दलले जस्तो आज यसको यो र यो मात्र घोक्नुहोस् भोलि यो र यो घोक्नुहोस् गर्दै जानुभयो भने पनि मजाले सक्नुहुन्छ र यसको प्रोनाउन्सेसन पनि घोक्नु पऱ्यो है पज गरेर सार्नुहोस् है त त्यस्तै अर्को खान्जी रहेको छ फुताछु जसलाई फुताछु भनिन्छ फुतार निको खान्जी छ दुई भन्ने र यसले यसरी चाहिँ यसो गर्नुभयो है र यसको कसरी बनेको हो भन्दाखेरिमा चाहिँ जस्तो दुईवटा औँला देखाएर मान्छेले दुईवटा औँला देखाएर उनीहरू बनाउन सकिनँ मैले सकिन्छ चाहिँ दुईवटा औँला बनाएँ मान्छेले है दुईवटा औँलालाई देखाएर जुन चाहिँ दुईवटा औँला देखाउँछ नि यो औँलाको दुईवटा औँलाको भावलाई लिएर नि भनेर बनाएको है यो औँला लामो थियो यो लामो भयो यो अलिक छोटो भयो यो भयो भनेको यो दुईको खान्जी भयो भनेर बनाएको यसरी है औँला देखाएको हिसाबले लगभग तिन चारसम्म चाहिँ यसरी बनाएको छ है भनेको दुईको खान्जी भयो यसरी लेख्न सक्नुहुन्छ र यसको प्रोनाउन्सेसन के हुन्छ अरे त भन्दाखेरि यसमा फुता भन्ने यसको प्रोनाउन्सेसन भएको छ नि सोसमा चुजाउनु भने फुताचु हुन्छ जुन चाहिँ थिङ्सहरूलाई गर्न मिला दुईवटा भन्नको लागि है फुताचु त्यस्तै दुई महिना जुन चाहिँ फेब्रुअरी भन्नको लागि नि भनेर युज गर्नुभयो यसमा चाहिँ नि हुन्छ यसको प्रोनाउन्सेसन र गाचु जोड्नुभयो नि गाचु भयो त्यस्तै नेनमा चाहिँ यो इयरको खान्जी भयो योसँग नि भनेर राख्नुभयो नि नेन भन्नु भने टु इयर भयो है र यसको मेन सोर चाहिँ के हो त भन्दाखेरिमा नि हो र यसलाई चाहिँ अरू शब्दसँग लगाउँदा के हुन्छ फुता भन्ने अर्थ आउँछ यसले चाहिँ है फुता भन्ने कमन छ दुइटैमा जस्तो यसमा के भनेर युज भइरहेको छ भन्दा नि भनेर युज भएको छैन नि निन भनेको छैन कि फुता री भनेको छ यसमा है यो खान्जीले री भन्ने जनाइरहेछ यसले के जनाएको छ फुता भन्ने जनाइरहेछ जुन चाहिँ मैले यता लेख्दैछु यो खान्जीले जनाउने चाहिँ फुता भनिरहेछ है र यो चाहिँ के भयो त री भयो है टु पर्सन भन्नको लागि र यसले जस्तो हाम्रो डेटसँग युज हुँदा चाहिँ फुच्चु खा पनि हुन्छ फुच्चु भन्ने पनि जनाउँछ है खा भनेको चाहिँ डेटको खान्जी हुन्छ जस्तो तपाईँ दुई तारिक भन्नु पऱ्यो भने यसो गरेर योसँग यो निची हिको खान्जी राख्नुभयो भने यहाँ चाहिँ फुच्चु खा हुन्छ फेरि है जुन चाहिँ प्रमोसन चेन्ज गर्दाखेरि हुन्छ त्यही भएर याद गर्दै जानु पऱ्यो है फुच्चु पनि हुन्छ यो खान्जीलाई लेख्नुहोस् पज गरेर लेख्नुहोस् है त त्यस्तै अर्को खान्जी रहेको छ हाम्रो चाहिँ जुन चाहिँ 23 नम्बरमा रहेको छ सानको खान्जी रहेको छ है यसलाई मिच्चु भनिन्छ तिनको खान्जी भनिन्छ र यो खान्जी लेख्दाखेरिमा कसरी बनाएको यो भन्दाखेरिमा तिनवटा औँला देखाएर है त्यो तिनवटा औँला देखाएर बनाएको तिनको खान्जी हो है यो एक दुई तिन यो औँलालाई लिएर तिनको खान्जी बनाइएको हो है र यसको लेख्ने स्ट्रोक पनि खासै गाह्रो छैन यो तिनसम्मको खासै गाह्रो छैन गाह्रो फिलिङ जस्तो लाग्दैन मलाई के गर्न सकियो भन्दाखेरिमा फर्स्ट दिन पऱ्यो यसरी सेकेन्डमा यसैबाट वान टू थ्री गर्नुपछि भयो तिनवटा दर्को दिएपछि भयो है बिचको अलिकति छोटो हुन्छ र यो खान्जीलाई कसरी युज गरेको छ भन्दाखेरिमा जस्तो यो मात्र लेखेर चु जोड्नुभयो भने मिच्चु भन्ने अर्थ आउँछ है जस्तो यो लेख्नुभयो र योसँग चु लेख्नुभयो नि यहाँनिर मि र सानो चुको काम यसले गर्छ है र चु भनेको मिच्चु तिनवटा भनेर कुनै थिङ्स गर्नु पऱ्यो वस्तु किन्न गर्नु पऱ्यो भने चाहिँ मिच्चु हुन्छ र गन्ती साल त भिन्न भिन्दै छन् छनलाई होइन त्यो आउँदै जान्छ एघारलेसम्म तपाईँले गन्नीको बारेमा पढ्नुहुन्छ अलिक लामो हुनेछ एघारको मिनिङमा त त्यही भएर त्यतिखेर भयो गन्नी वस्तुहरूलाई भिन्न भिन्दै छ र मिच्चु भनेर अरू वस्तुहरूलाई थिङ्सहरू गर्न यो लागेको छ त्यस्तै दुई महिना जुन चाहिँ के तिन महिना मार्च भन्नको लागि चाहिँ सान लेखेर गाचोको खान्जी लेख्यो सान लेखेर गाचोको खान्जी लेख्यो भने चाहिँ तिन महिना भन्ने अर्थ आउँछ जुन चाहिँ यो खान्जी छ यो खान्जीले चाहिँ सान भन्ने अर्थ आउँछ र यहाँ चाहिँ गाचोको खान्जी हो गाचो भन्ने भयो भने तिन महिना भयो है गाचोको खान्जी अहिले पहिला पढिसकेछ त्यस्तै नेन भनेको सान नेन भयो यसमा यो खान्जीले के जनाएको छ त सानै भन्ने जनाएको छ तिनै भनिरहेको छ जुन चाहिँ यसको स्वरै के हो त सान भन्ने हो है र यसको कुनै योमा अरूसँग लगाउँदा के हुन्छ मिचु मात्र हुन्छ मि र सानो चु मात्र हुन्छ जुन चाहिँ यहाँ लगाएको छ है यसमा के भएको छ यो खान्जीले चाहिँ मि र सानो चुको अर्थ काम गरिरहेछ र पछाडिको यो चाहिँ हिको खान्जी थियो खा भनेर प्रोनाउन्सेसन भयो मिखा भयो मिखा भनेको थर्ड डे भनेको तिन तारिक भन्नलाई अथवा चाहिँ तिन दिन कुनै बेलामा तिन दिन भन्नको लागि पनि यो खान्जी युज हुन्छ
र खासै गाह्रो छैन यहाँसम्म खान्जीहरु है तपाईले राम्रोसँग सजिलोसँग समझिन सक्नुहुन्छ र ट्राई गर्न पर्यो र आज चाहिँ मैले 23 सम्मको मात्र सिकाउने छु र यो खान्जीहरु सकेसम्म तपाईले म्याक्सिमम युज गर्नुस् र यो नम्बरको खान्जी पनि नम्बरको खान्जी त यादै गर्न सजिलो छ सनलाई तर यसको चाहिँ अरु ठाउँमा लगाएको मिनिङहरु पनि याद गर्न पनि हुन्छ हामीले र खान्जीलाई मैले बारम्बार के भनेछु खान्जी गाह्रो छैन तपाईले चाहिँ चित्रबाट बन्ने चीज हो इमेजिन गर्नुस् चित्र समझिनुस् त्यो गर्न सक्नुहुन्छ र खान्जीलाई तपाईले इमेजिन के गर्नु भएको छ भन्दा खेरि गाह्रो छ है र बाहिरबाट सुन्दा नि के भन्छ गाह्रो छ है भन्ने सुन्नु भएको छ त्यही भएर तपाईलाई गाह्रो भइरा छ जस्तो भोलि देखि 3 महिना आयो भने यो खान्जीको युज गर्दिनुस् अथवा चाहिँ मार्च भन्नु पर्यो भने यो खान्जी युज गर्नुस् त्यो 3 वटा भने वस्तु गर्नु यो खान्जीको युज गर्नुस् त्यसै 3 तारिक भन्नु पर्यो अथवा 3 दिन भन्नु पर्यो भने यो खान्जीको युज गर्नुस् तपाईले नेक्स्ट टाइम देखि तपाईलाई यो 2-3 चोटी लेख्न गाह्रो होला 2-3 ठाउँको मिनिङमा राख्न गाह्रो होला तर 4th टाइम देखि तपाईलाई यो खान्जी सरलका याद हुनेछ त्यसैले खान्जी पढ्नु भएको खान्जीलाई युज गर्नुस् है त र भिडियो अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक गर्नुस् र सब्स्क्राइब नगर्नु भएको जति पनि हाम्रो गाता-गाता हुनुहुन्छ मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि सब्स्क्राइब गर्दिनु होला सब्स्क्राइब गरेर सब्स्क्राइबरको मेरोबाट चाहिँ जति सब्स्क्राइबरको लिनु होला पद लिनु होला सब्स्क्राइब गर्ने यदि सब्स्क्राइबर हुनुभयो सब्स्क्राइब नगर्ने पनि दाजुभाइ दिदीबहिनी त हुनु भइहाल्यो तर सब्स्क्राइब गरिदिनु भयो मेरो सब्स्क्राइबरको रूपमा रहनुभयो होइन उयो भन्छ नि बाटामा हिँड्ने केटी चाहिँ हिँडिरहेछ भने केटी कसैको बाबु छोरी हुन्छ भने त्यो इन्जिन गरेपछि चाहिँ मेरो चाहिँ फ्यान्सी हो भनिन्छ नि त्यस्तै गरी सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मेरो सब्सक्राइबर भन्ने हुनुभयो है र उनलाई चाहिँ फरक चाहिँ केही पनि छैन सनलाई त होइन त्यही भने लाइक सब्सक्राइब गरेर लाइक गरिदिनुहोस् त्यसपछि आएर अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस् जुन चाहिँ खान्जी नै गाह्रो छ भन्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि है र अझ अगाडिका खान्जीहरू सिक्न मन लागेको खण्डमा अथवा चाहिँ अगाडिको लेसनको भिडियोहरू सिक्न मन लागेको खण्डमा न्यू जिन्जा जेएलएस नेपाललाई सम्झिनु होला त्यसमा चाहिँ मैले लगभग सँगसँगै लिएर हिँडेको छैन सबैलाई सरकार हालिदिन सक्छु त्यही भएर है त एनइडब्ल्यू न्यू एनजेवाई जिन्जा जेएलएस नेपाल लगभग तपाईँले यति हान्ने बित्तिकै सरको मेरो आउँछ न्यू जिन्जा हान्ने बित्तिकै जेएलएस नेपाल भन्ने आउने छ उनलाई जापानको म्यापमा न्यू जिन्जा जेएलएस लेखेको छ है त्यसमा मैले हाल्ने गर्छु पोस्ट गर्छु एभर यो यसलाई पनि हेर्नु होला जुन चाहिँ लेसनको अगाडिको भिडियोहरू हेर्न मन लागेको खण्डमा है र यसमा चाहिँ इमिग्रेसन सम्बन्धी पनि हालिएको छ एमबिसी सम्बन्धी पनि हालिएको छ क्वेसनहरू जुन चाहिँ स्टुडेन्ट भिजाको क्वेसनहरू हुन्छ नि यो पनि हेर्न सक्नुहुन्छ यसमा पनि हेर्न सक्नुहुन्छ अथवा मेरो च्यानल विष्णु प्रसाद अफिसियल नाम मेरो नामबाट जुन छ त्यसमा पनि छ सनलाई त र यसमा चाहिँ अलिक अगाडि हेर्न सक्नुहुन्छ भनेर मात्र हो न्यू जिन्जा चेलेस नेपाल है त यसलाई पनि सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको मायाले यसलाई पनि अलि राम्रो च्यानल बनाइदिनु होला र च्यानल मैले अगाडि नै भनिसकेको छु किन यो च्यानल मेरो अगाडि आइरहेको छ भन्दाखेरिमा यदि भोलि कुनै यो च्यानल जुन चाहिँ विष्णु प्रसाद रिजर्भ अफिसियल भन्ने च्यानल चाहिँ मेरो बन्द भयो भने त्यसबाट जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँहरू ल्याङ्ग्वेज सिक्न अथवा अरू गर्नको लागि यो च्यानलबाट सक्नेछु भनेर मैले बनाएको छु त्यसैले यसलाई पनि आफ्नै सम्झेर माया गरिदिनु होला है त यति भन्दै नेक्स्ट हप्ता भेट्ने वाचा गर्दै आज म बिदा हुन चाहन्छु र गर्मी भएको कारणले पानी धेरै पिउनु होला है पानी पिउनुहोस् र बिरामी नहुने हिसाबले बेउकिनी नारायणै हो नि के हो चुकेको चाहिँ बिरामी नहुने हिसाबले चाहिँ ध्यान पुऱ्याउनु होला र ल्याङ्ग्वेजको लागि चाहिँ राम्रो बेस्ट पढ्नु होला ल्याङ्ग्वेज सकेसम्म धेरै पढ्नुहोस् र चाहिँ युज गर्नुहोस् युज गर्नु राम्रो कुरो हो र मैले बारम्बार भन्छु मेरो मैले पढाएको मान्छे म भन्दा जान्ने होस् भन्ने मेरो कामना छ र उहाँहरूलाई चाहिँ सकेसम्म राम्रो ल्याङ्ग्वेज बनाएर जापान पठाउने मेरो उद्देश्य छ र मैले मेरो चाहिँ सोचपोस लाग्दैन तर चाहिँ मेरो चाहिँ के लाग्छ भन्दा मैले जुन चाहिँ ल्याङ्ग्वेज सिकाउँछु त्यही ल्याङ्ग्वेज तपाईँले बोल्नुहुन्छ र मलाई अलिकति के फरक हुन्छ भन्दा भोलि चाहिँ जस्तो भन्नुहुन्छ भिजा लाग्यो भने त मलाई अवश्य भन्नुहुन्छ सर मैले चाहिँ भिजा लाउन सकेँ है भन्नुभयो भने चाहिँ के भयो भन्दा मलाई अलिकति हौसला भयो मेरो गुरुदक्षिणा भनेकै तपाईँहरूले चाहिँ राम्रोसँग ल्याङ्ग्वेज पढिदिनु हो र मलाई तपाईँहरूबाट अरू केही चाहिएको छैन त्यही ल्याङ्ग्वेज राम्रोसँग पढ्नुहोस् त्यति मात्र चाहिएको छ र मन परेको खण्डमा लाइक गरिदिनुहोस् मन पर्न परे डिसलाइक गरिदिनुहोस् र अरू साथीलाई पनि सेयर गरिदिनुहोस् यति भन्दै बिदा हुन चाहन्छु हस् त नमस्ते धन्यवाद अन्त राइसु आइमा छौँ